यहाँ पहिलोचोटि आउँदा त्यो जुन दिन बाढीमा आउँदाखेरि चाहिँ पुरै पानी थियो, तपाईहरु समस्यामा हुनुहुन्थ्यो। आज त त्यस्तो देखिन, आज त अलिकति उज्यालो देखे। धेरै उज्यालो भइसक्यो भाइ। कस्तो त्यो शुक्रबार दिन बाढी आयो, बाढी आएपछि जस्तो भयो शनिबार उज्यालो भइसक्दा त हाम्रो बाढी सकिसक्यो। बाहिरबाट आउने साथीहरू उहाँले भेला चाहिँ त्यस्तो थिएन, देखिँदैन थियो। त्यतिखेर अब शनिबार आइतबार शनिबार त्यस्तो बजार बन्द हुने कारणले पनि त्यो पानी पनि खान पाइन्छ क्या फेरि त्यति समस्या थियो। अब आइतबार अब सामान्य हुँदै गइसकिहाल्यो। र पनि अब यहाँ क्षति भनेको जस्तै अब उहाँहरूले घरदेखि संस्थाहरू खगेन्द्र श्रेष्ठ जस्तै आर्थिक क्षति के कति भयो होला यो गाउँमा, आर्थिक समग्र यो गाउँमा? लगभग यस्तो छ जस्तै अब मेरै भन्यो भने मेरो पनि अब 4.5 लाख भन्दा माथि क्षति भएको छ। सामान्य क्षति भएको छ, जस्तै यता किस्ती भएको छ, परशुराम काठमाडौँ सबैको क्षति त भएको छ। अब मैले प्रश्न के गर्न खोजेको भने राहत वितरण भइरहेको छ, बाढी पीडितलाई राहत भन्छ। अब तपाईहरुलाई राहत अहिलेको अवस्थामा तपाईहरुलाई जरुरी छ वा तपाईहरुभन्दा अन्यत्र? अब यस्तो छ यो राहतको कुरा त कस्तो भने अब हाम्रो गाउँ चाहिँ पहिला जस्तो थियो त्यो अवस्थामा आइसकिसक्यो होइन। राहत हामीलाई साँच्चै भने जब चाहिँ म पनि 2-4 ठाउँमा राहत बाँड्थेँ पहिला होइन। अहिले पनि बाढी पीडित भएर नि पछाडिमा 2-3 हजार तल लगेर एउटा कोषमा जम्मा गरेर आएको म पनि होइन। तर हामी चाहिँ अब किन बिहान बेलुका अब सक्छौँ नि त। अब हामी अब यता त चाहिएन, हामीलाई राहतको आवश्यकता छैन भन्नु होइन। हामीले चाडपर्व पनि मानिसक्यौँ होइन, खोजेर मिलेर जे गरेर अब भइसक्यो नि हाम्रो ठाउँमा आइसक्यौँ हामी। अब जस्तै अब राहतको कुरा कस्तो भने अब जस्तै यहाँ 2-4 घर अब दलित परिवारहरू हुनुहुन्छ होइन, उहाँहरूले लुगाफाटा बनाएको छ, भाँडाकुँडा पकाएको छ। जस्तै अब दाइ हुनुहुन्छ है, दाइ भाउजू तलको दाइ पनि हुन्छ, माथि दाइ माउलाई हुनुहुन्छ। अनि अब सबैभन्दा ठुलो क्षति फेरि अब हाम्रो काठको घरमा बस्ने भुइँ घरमा बस्ने ठुलो क्षति भनेको चाहिँ हाम्रो यहाँ चाहिँ अब खगेन्द्र श्रेष्ठ अनि टिकाराम अधिकारी उहाँहरूको चाहिँ एकदमै बिल्कुलै समस्या थियो कि भुइँ घर भएको कारणले गर्दा। अब हामी चाहिँ पक्का घर भएकोले गर्दाखेरि राहत अलिक छिटो महसुस भइहाल्यो, हामीले पाइहाल्यौँ होइन। अब सरसफाइ गर्दा भइहाल्यो। माटोको घरहरू चाहिँ एकदम दलदल हुने सबै बिग्रिने त्यस्तो हुँदो रहेछ कि त्यसमा त अब आपतकालीन राहत त के दिन सक्नुहुन्छ? त्यस्तो अब तत्कालको लागि त्यो दिन चाहिँ साँच्चै भन्यो भने कसो नि कसैले पनि अब यहाँ चोकमा आएर बरु अलिकति केही खानासाना बनाएर ल्याइदिएर दिएको भए पनि हुन्थ्यो भनेपछि त्यो शनिबार आइतबार जस्तो भयो भाइ। त्यो चाहिँ मलाई पनि म त्यस्तो अरू बेला पनि म त्यस्तो गरेमा चाहिँ मलाई पनि त्यो महसुस भयो कि वास्तवमा पीडित हुँदाखेरिको अवस्था चाहिँ त्यतिखेर मैले महसुस गरेको थिएँ। र यस बेला दोस्रो पटक म यहाँ भिजन टोलमा आइपुगेको छु। यहाँको अवस्था हेर्दाखेरि यहाँका बाढी पीडितहरूलाई अन्यत्र भन्दा त्यति आवश्यक नदेखिए पनि यहाँ 3 घर दलित परिवार रहेको यहाँ जानकारी प्राप्त भएको छ। र 3 घर परिवारमा चाहिँ लगभग 12 जना सदस्यहरू हुनुहुन्छ। उहाँलाई कम्तीमा 1 वा 2 जोड कपडा फेर्नका लागि भए हुन्थ्यो भन्ने उहाँहरूको कुरा छ, उहाँहरूको भनाइ छ। यही कुरा म प्रत्यक्ष यहाँबाट इजरायलमा रहनुहुने दाजु श्री सुनिल श्रेष्ठज्यू र अमेरिकामा रहनुहुने हाम्रो अङ्कल शिष्टाचार अभियान नेपालका अभियन्ता श्री सुमन दाहालज्यूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।